साथीहरू, माइक्रोसफ्ट अफिस वर्डमा हामीले विभिन्न भिडियोहरू हेरिसक्यौँ, हामीले चाहिँ यसको इन्टरफेसहरू हेरिसक्यौँ, हामीले कसरी सजिलो तरिकाले चाहिँ डिजाइनहरू गर्ने, हामीले इन्सर्टहरू कसरी गर्ने र यसको चाहिँ हामीले चाहिँ इन्टरफेसको बारेमा एउटा के फाइदाहरू हुन्छ त्यो हेरिसक्यौँ भनेपछि साथीहरू आज हामी कुरा गर्न चाहिँ लेआउटको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, हामीले एउटा प्रोफेसनल लेआउटहरू कसरी बनाउने या प्री डिफाइन भएको या चाहिँ प्री टेम्पलेटहरूलाई हामीले कसरी युज गर्ने त्यो लेआउटमा भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएस च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स टिफ र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा लिनक्स या ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने चाहिँ टेक एनपिएस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, माइक्रोसफ्ट वर्डमा हामीले विभिन्न डकुमेन्टहरू बनाउँछौँ, त्यसमा चाहिँ अब इट क्यान बी लेटर हुनसक्छ, होइन, तपाईँहरूको आइडी कार्ड हुनसक्छ, यो चाहिँ सर्टिफिकेट पनि हुनसक्छ, किनभने चाहिँ माइक्रोसफ्ट अफिसको जुन छ माइक्रोसफ्ट अफिसको एप्लिकेसनमा हामीले चाहिँ विभिन्न कार्यहरू हरेक ठाउँमा सेम कामहरू हामीले गर्न सकिन्छ। हुन त उसले चाहिँ एउटा प्रोफेसनल चाहिँ सफ्टवेयर बनाएको छ उसको लागि स्पेसल मात्र, तर पनि हामीले हल्का फुल्काहरू यताउता सबै कुराहरू गर्न सकिन्छ। जस्तै हामीले चाहिँ यसमा पनि हामीले विभिन्न फोटोहरू पनि एडिट गर्न सक्छौँ र एक्सेलको फर्मुला पनि हामीले युज गर्न सक्छौँ। त्यसैको साथ अब हाम्रो चाहिँ लेआउटको मेन प्रब्लमहरू हुन्छ, कुनै पनि चिज तपाईँले यदि चाहिँ वर्डमा बनाउनु भएको छ, तपाईँलाई चाहिँ सानो पेपरमा प्रिन्ट गर्नुपर्ने छ या तपाईँलाई आइडी बनाउनु भएको छ, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ मेन कुरो ध्यान दिनुपर्ने हुन्छ लेआउटको बारेमा। र साथीहरू, आज हामी लेआउटको बारेमा कुरा गर्न गइरहेका छौँ। साथी, त्यसको लागि हामीले सबैभन्दा पहिला हाम्रो रिबन बारमा जानु पर्ने हुन्छ। साथीहरू, रिबन बारमा कसरी तपाईँले देख्नु भएको छ ट्याब जुन चाहिँ लेआउटको ट्याब छ, लेआउटको ट्याबमा तपाईँले टच अथवा क्लिक गर्नुहोला। साथीहरू, त्यसैकै तपाईँहरूले चाहिँ यहाँ पनि डिफ्रेन्ट देख्न सक्नुहुन्छ। तपाईँले देख्नुभएको सबभन्दा पहिला पेज सेटअप छ, यहाँ चाहिँ तपाईँले पेजहरूलाई सजिलो तरिकाले सेटअप गर्न सक्नुहुन्छ, पेज मार्जिन गर्न सक्नुहुन्छ, कस्तो खालको चाहियो साइजहरू भयो, कोलमहरू गर्न सक्नुहुनेछ र पेज ब्रेकरहरू गर्न सक्नुहुन्छ, लाइन नम्बरहरू दिन सक्नुहुन्छ। त्यसैकै तपाईँलाई देख्नुभएको छ एउटा चाहिँ यहाँ चाहिँ साथीहरू तपाईँले प्याराग्राफहरू देख्न सक्नुहुन्छ, विभिन्न तरिका कतिको चाहिँ जुन उसको हाइट कति बनाउने, यताउता प्याराग्राफको बारेमा तपाईँ सजिलो तरिकाले यहाँ गर्न सक्नुहुन्छ। त्यसैकै साथीहरू, तपाईँले चाहिँ जुन यो चाहिँ स्पेसल चाहिँ हाम्रो चाहिँ फोटोहरू भयो भने या चाहिँ कुनै लोगोहरू आयो भने त्यहाँ चाहिँ युज हुन्छ। लोगोहरूमा चाहिँ पोजिसनहरू हुन्छ, कहाँ राख्ने, होइन, ट्याक्स माथि राख्ने या ट्याक्स तल राख्ने, विभिन्न चिजहरू हुन्छ साथीहरू। यो भयो अब हाम्रो लेआउटको इन्टरफेस साथीहरू। अब हामीले चाहिँ यसोको बारेमा चाहिँ हल्का ब्रिफ गर्नेछौँ। साथीहरू, हामी सबैभन्दा पहिला चाहिँ हामीले मार्जिनमा जुन तपाईँलाई क्लिक अथवा टच गर्नु तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। यो भनेको अब हाम्रो पेजको जुन लेआउट हुन्छ मेन लेआउट कस्तो खालको तपाईँलाई चाहिन्छ, जस्तो नर्मल चाहियो कि तपाईँलाई डिफ्रेन्ट तरिकाको पेज लेआउट यहाँ तपाईँले देखिसक्नुभयो साथीहरू। त्यो चाहिँ हामीले कस्तो खालको प्रिन्ट गर्ने र त्यो डिजाइन हामीले के को लागि बनाएको त्यसमा चाहिँ भर पर्छ। त्यसैकै तपाईँले देख्नुभयो छ तपाईँलाई चाहिँ डिफ्रेन्ट चाहिएको छ या यहाँ भएको भन्दा अरू तपाईँलाई चाहिँ चाहिएको खण्डमा तपाईँले जुन छ कस्टमाइजेसन पनि तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ साथीहरू। जब तपाईँले त्यहाँ टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथी, त्यसपछि तपाईँले सजिलो तरिकाले मिलाउन सक्नुहुन्छ कि माथि कतिको ठाउँ राख्ने, तल कतिको ठाउँ राख्ने र तपाईँलाई चाहिँ कस्तो खालको चाहिएको छ, अब जुन पनि चिज तपाईँले गर्नुहुन्छ हलमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, हल डकुमेन्टहरू प्रिभ्यू गर्न सक्नुहुन्छ, मल्टिमिरर पेजहरू गर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले सजिलो तरिकाले म्यानुअली विभिन्न चिजहरू गर्न सक्नुहुनेछ साथी। त्यसै गरी अब हामीले कुरा गरौँ जुन पनि अब माइक्रोसफ्ट अफिसको चाहिँ हाम्रो पेज लेआउटको चाहिँ मेन भनेको यही हो नि, तपाईँलाई कस्तो खालको चाहियो, अब थारोमुखको चाहियो या ट्यारसोमुखको चाहियो, ल्यान्डस्केप चाहियो या प्रोटेक्ट मोडमा चाहियो, यो चाहिँ मेन हुन्छ। तपाईँले कस्तो खालको चाहिँ अब डिजाइन गर्न खोज्नुभएको या हामीले चाहिँ कस्तो खालको पेपरहरू या चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ रेडी गर्न खोजेको। त्यसैको साथीहरू, अब त्यसपछि हाम्रो चाहिँ यो पनि एउटा महत्त्वपूर्ण हुन्छ, जस्तै हाम्रो पेज जुन लेआउट हुन्छ, पेज जुन साइज हुन्छ, जस्तो अब स्पेसली हाम्रो चाहिँ A4 साइज चल्छ, A4 साइज चल्छ र कहिले हाम्रो चाहिँ A3 साइजमा पनि हामीले युज गर्न पनि हुन्छ र विभिन्न पेजको साइजहरू यहाँ छ साथीहरू। जुन चाहिँ पेजहरू तपाईँलाई चाहिन्छ, कस्तो खालको पेजहरू तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ, त्यो अनुसार पनि तपाईँले डिजाइनहरू गर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैको साथै यहाँ पनि तपाईँले चाहिँ अब कस्टम डिजाइन गर्न सक्नुहुन्छ आफ्नो, होइन, यहाँ भएको साइजहरू भएन, तपाईँसँग डिफ्रेन्ट पेज छ या तपाईँ जुन प्रिन्टरलाई प्रिन्ट गर्नुहुन्छ त्यसको पेज डिफ्रेन्ट छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ, या तपाईँले डिफ्रेन्ट तरिकाको डिजाइन गर्नुभएको छ भनेपछि तपाईँले यहाँ गएर अनि आफ्नो पेजको साइजहरूलाई सजिलो तरिकाले गर्न सक्नुहुनेछ। र साथ त्यसपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, जुन इन्टरफेस हामीले प्रिभियसमा पनि हेरेको थियौँ सेम इन्टरफेस नै हुन्छ। तपाईँले यहाँ लेआउट हुन्छ या चाहिँ पेपरको छ अनि मार्जिनहरू, लेआउट तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ।
साथ त्यसै गरी अब हामीले कुरा गरौँ कलमको कलमको कुरा तपाईँलाई कलममा टच गर्नु तपाईँले देख्नु भएको छ जस्तै एउटा मात्रै कलम गर्ने या दुईवटा या तिनवटा जस्तैको तपाईँलाई कस्तो डिजाइनको बनाउनु भएको छ त्यसमा पनि भर पर्छ र तपाईँलाई यदि त्योभन्दा बढी मात्रामा चाहिँ सेटिङहरू चाहियो भने मोर कलम्समा तपाईँ जानु भने यस्तो खालको एउटा डायलग बक्स आउँछ तपाईँले सजिलो तरिकाले यहाँ एउटा कलमहरू चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ साथै पाँच छ सात र आठ र कतिवटा चाहिएको छ तपाईँले देख्नुभएको छ यहाँ चाहिँ प्रिभ्यू तपाईँले सजिलो तरिकाले प्रिभ्यू हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ अब दुईवटा बनाउने तिनवटा बनाउने लेफ्ट राइट सम्पूर्ण चिजहरू तपाईँले यहाँ गर्न सक्नुहुनेछ र एपलाई चाहिँ तपाईँले चाहिँ होल्ड जुन हाम्रो डकुमेन्टमा गर्ने या यो सेलेक्टेड डकुमेन्ट मात्र गर्ने यहाँबाट तपाईँले सजिलो तरिकाले चुज गर्न सक्नुहुनेछ र साथै चाहिँ तपाईँले चाहिँ पेज ब्रेकर जुन छ पेज ब्रेकर हामीले प्रिभियस भिडियोमा हेरेको छ त्यो पनि गर्न सक्नुहुन्छ लाइनहरू तपाईँले दिन सक्नुहुनेछ र तपाईँलाई चाहिँ सेम जुन यो चाहिँ हाम्रो प्याराग्राफको चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ अब दिने या ठाउँहरू कतिको दिने भन्ने पनि सजिलो तरिकाले गर्न सक्नुहुनेछ साथै जुन यो हाम्रो डिसेबल भएको छ यो डिसेबल भएको भाग चाहिँ तपाईँसँग कुनै लोगो छ या कुनै पनि फोटोहरू छ भने मात्र यो चाहिँ एक्टिभ हुन्छ साथी तपाईँ देख्नुभएको छ यो चाहिँ एक्टिभ भएको छ अहिले यो चाहिँ डिसेबल भएको छ अरू लेआउट एक्टिभ भएको छ अब हाम्रो ट्याक्समा क्लिक अथवा टच गर्ने साथ तपाईँले देख्नुभएको छ यो चाहिँ डिसेबल भएको छ यो चाहिँ डिसेबल भएको छ साथै स्पेसली यो चाहिँ फोटोमा चाहिँ काम गर्छ या हाम्रो चाहिँ उसमा काम गर्छ तपाईँसँग यदि लोगो छ भने मानिलिउँ यो लोगो मैले ठुलो बनाएँ त्यसै गरी तपाईँले देख्नुभएको छ साथीहरू यहाँ पोजिसन छ कहाँ राख्ने भनेर यहाँ सजिलो राख्न सक्छ तल राख्ने हामीले तल डाइरेक्ट जान्छ या हामीले बिचमा राख्ने या माथि राख्ने दायाँ बायाँ कहाँ राख्ने त्यसको लागि हो त्यसै गरी तपाईँले जुन ट्याक्स जुन छ हामीले चाहिँ ऱ्याप कसमा गरिन्छ भनेपछि साथी तपाईँले यस्तो तल राख्ने ट्याक्सको मुनि ट्याक्सको माथि या कस्टमर राख्ने त्यसको लागि चाहिँ यो चाहिँ युज हुन्छ जस्तो हामी चाहिँ अहिले चाहिँ ट्याक्सको मुनि राख्ने छौँ या त्यो ट्याक्सभन्दा माथि राख्ने ट्याक्सलाई माथि राख्ने भन्ने कुरा तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ त्यसै तपाईँले देख्नुभएको छ यहाँ ब्रिङ ब्यागहरू भयो जुन हामीले चाहिँ पावर पोइन्टमा हेरेको थियो यो अप्सनहरू त्यो सेम अप्सन यहाँ पनि तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ यो पनि सेम अप्सनहरू जुन हामीले पावर पोइन्टमा हेरेका थियौँ त्यसै गरी साथीहरू तपाईँले देख्नुभएको छ त्यो प्यानलहरू पनि सेम आउँछ यहाँबाट एउटा प्यानल खुल्छ र तपाईँले सजिलो तरिकाले अरू चिजहरूलाई पनि युज गर्न सक्नुहुन्छ जुन हामीले पावर पोइन्टमा हेरेको थियौँ प्यानल त्यही प्यानल हो लेट मी मेक अ बिग त्यही प्यानल साथै तपाईँ देख्नुभएको छ हाइड अनि अनहाइड गर्न सक्नुहुन्छ त्यसरी एडिट पनि गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँ साथी अलाइन पनि गर्न सक्नुहुन्छ जस्तै अब कहाँ राख्न चाहनुहुन्छ तल माथि जस्तै अब माथिको हल्का अलाइन त्यो विभिन्न लोगोहरू या विभिन्न पिक्चरहरू राख्दाखेरि हामीले गर्न सकिन्छ तपाईँ सिम्पली ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुनेछ र साथीहरू आजलाई यति नै मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु तबसम्मको लागि बाई बाई टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।